र मर्कुसको 4 अध्याय 35 पददेखि 41 पदको यस खण्डलाई आज हामी अध्ययन गर्नेछौँ। धेरै सुन्दर खण्ड र धेरै महत्त्वपूर्ण शिक्षाहरू हामी यहाँबाट सिक्न सक्छौँ र प्रभुको हामी सहायता मागौँ र प्रभुले आज यस बिहान हामीलाई सिकाउनु भएको सत्यताहरू र मर्कुस 4 अध्याय 35 पदबाट हामी यसरी लेखेको पढ्छौँ। अनि त्यही दिन साँझ परेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, लौ हामी पारीपट्टि जाउँ। अनि भिडलाई बिदा दिएपछि तिनीहरूले उहाँलाई जस्तो उहाँ डुङ्गामा हुनुहुन्थ्यो त्यस्तै नै लिएर गए। अनि उहाँका साथमा अरू साना साना डुङ्गा पनि थिए। अनि एउटा ठुलो आँधी चल्यो र छालहरू डुङ्गामाथि बजारिए। यसो हुँदा त्यो अब पानीले भरियो। अनि उहाँ चाहिँ जहाजको पछिल्लो भागमा सिरानीमा सुत्नु भएको थियो। अनि तिनीहरूले उहाँलाई बिउजाएर उहाँलाई भने, हे गुरु, हामी नष्ट भइरहेछौँ, के तपाईँ वास्ता गर्नुहुन्न? अनि उहाँ उठ्नुभयो र बतासलाई हकार्नुभयो। अनि समुद्रलाई भन्नुभयो, चुप लाग, शान्त हो। अनि बतास थामियो र एकदमै शान्त भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी डराउँछौ? तिमीहरूसँग विश्वास छैन? कसरी? अनि तिनीहरू साह्रै डराएर आपसमा भने, यहाँ त कस्ता किसिमका मानिस हुँदो रहेछ। बतास र समुद्रले पनि यहाँको आज्ञा पालन गर्दा रहेछ। साह्रै अचम्मको यो विशेष छक्कलाग्दो खण्ड, अद्भुत खण्ड हामी यहाँ पढ्दछौँ कि यीशु ख्रीष्ट र चेलाहरू एक समय डुङ्गामा चढेर र ठाउँमा जाँदै हुनुहुन्थ्यो। जाने क्रममा ठुलो आँधी बेरीहुरी बतास आयो र चाहिँ चेलाहरू आत्तिए, डराए। अब हामी चाहिँ डुब्छौँ, अब हामी मर्छौँ, सायद उनीहरूले सोचे। अनि ती चेलाहरू आत्तिरहँदा यीशु ख्रीष्ट चाहिँ यहाँ भनिएको छ निदाइरहनु भएको थियो, 38 वर्ष सुतिरहनु भएको थियो। मानव कि उहाँलाई कुनै चिन्ता छैन। र ती चेलाहरू चाहिँ सबै एकदम पोख्त अनुभवी जहाज चलाउनेहरू, मछुवाहरू थिए र उनीहरू नै त्यसरी आत्तिएपछि अवश्य पनि त्यो अवस्था जटिल अवस्था थियो, होइन? डुङ्गा चलाउन भर्खरै सिकेको मान्छेहरू होइन उनीहरू त एकदम अनुभवी, पोख्त, र उनीहरू पनि आत्तिए त्यो अवस्था। भनेपछि अवस्था एकदम भयानक थियो, डरलाग्दो थियो। आँधी बेरीहुरी बतास एकदम चलेको थियो। 37 मा हामीले पढ्यौँ, ठुलो आँधी चल्यो, छाल डुङ्गामाथि बजारिए। यसो त्यो अब पानीले भर्यो नि त अरे डुङ्गा। अब डुङ्गा पानीले भरेपछि त अवश्य पनि अब डुब्दै जान्छ। सायद चेलाहरू सबै मिलेर पानी फाल्दैछन्, बाहिर एकदम आत्तिरहेछन्, कराइरहेका छन्। तर येशू ख्रीष्ट चाहिँ 38 पदमा लेखेको छ, उहाँ चाहिँ जहाजको पछिल्लो भागमा सिरानीमा सुत्नु भएको थियो। अनि त्यसपछि के भयो त, चेलाहरूले उहाँलाई बिउजाए। अनि तिनीहरू उहाँलाई बिउजाएर उहाँलाई भने, हे गुरु, हामी नष्ट भइरहेछौँ, के तपाईँ वास्ता गर्नुहुन्न? हामी यहाँ मर्न लागिरहेका छौँ, हाम्रो जहाज डुब्न लागिसकेको छ, अनि तपाईँ चाहिँ मजाले सुतिरहनु भएको छ, के तपाईँ वास्ता गर्नुहुन्न? हामी नष्ट भइरहेछौँ, के तपाईँ वास्ता गर्नुहुन्न? हाम्रो अवस्था यस्तो जटिल छ प्रभु, हामी यस्तो अवस्था भएर गइरहेका छौँ, तपाईँ चाहिँ खोइ तपाईँले केही काम गर्नै भएकै छैन, तपाईँले हामीलाई सहायता गर्नु भएकै छैन। खोइ त तपाईँको सहायता चाहिएको बेला तपाईँको सहायता खोइ प्रभु, खोइ तपाईँले त वास्ता गर्नुहुन्न कि अरे? के तपाईँ वास्ता गर्नुहुन्न? आज हामी विश्वासी जीवन धेरैपल्ट यस्तो घटनाहरू आउँदछन् र यो प्रश्न सायद तपाईँ र मैले सोचेका होला, बाहिर मुखले नभने पनि, के साँच्चै प्रभु तपाईँ वास्ता गर्नुहुन्न? मेरो अवस्था यस्तो छ, मेरो परिस्थिति यस्तो छ, खोइ त तपाईँको सहायता। मैले प्रार्थना गरिरहेको छु, म तपाईँलाई पुकारिरहेको छु, मेरो घटी कमी छ, मेरो खाँचो छ, मेरो अभाव छ, मेरो चिन्ता छ, मेरो बोझ छ, खोइ त प्रभु तपाईँको वास्ता। के तपाईँ त्यसरी सोच्नु भएको छ कहिल्यै? धेरै पटक सोचाइ आउनु स्वाभाविक हो, किनभने हामी पाउँदछौँ, पढ्छौँ वचन बाइबलमा कि परमेश्वरले वास्ता गर्नुहुन्छ भने हामी पढ्छौँ, होइन? प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, आफ्नाहरूको फिक्री गर्नुहुन्छ, उहाँले प्रबन्ध गर्नुहुन्छ। हामी त्यो पढेका छौँ बाइबलमा, तर आफ्नो व्यक्तिगत जीवनमा कहिलेकाहीँ त्यो अनुभव नगरेको हामीले कहिलेकाहीँ त्यो हामीलाई महसुस हुँदछ, खोइ त प्रभुले प्रबन्ध गर्नुभएको, खोइ त प्रभुले मेरो प्रार्थनाको जवाफ दिनुभएको, खोइ त प्रभुले सहायता गर्नुभएको, सङ्कटमा तुरुन्तै पाइने सहायता भन्नुभएको थियो, खोइ त सहायता। अनि हामी पनि सायद त्यो प्रश्न उठाउँछौँ, के तपाईँ वास्ता गर्नुहुन्न? धेरै विश्वासीहरूले सायद त्यो प्रश्न सोधेका छन्,
खोइ प्रभु तपाईँको वास्ता कहाँ छ, खोइ प्रभु तपाईँको प्रेम, तपाईँको फिक्री, तपाईँको सहायता कहाँ छ। म अभावमा छु, म घटीकमीमा छु, मलाई खाँचो छ। चेलाहरूलाई त्यही लाग्यो, हामी नष्ट भइरहेछौँ, हामी मर्नै लागिसकेका छौँ। हामी पनि सायद त्यस्तो परिस्थितिमा हुन्छौँ। धेरै पटक जीवनमा विभिन्न परिस्थिति, विभिन्न कारणले गर्दा ठुलो आँधी बेरी चल्दछ, हामी हल्लिन्छौँ, आत्तिन्छौँ अनि भन्छ प्रभु हामी मर्न लाग्यो, अब प्रभु नष्ट हुन लागेका छौँ। तपाईँको वास्ता खोइ, तपाईँको सहायता खोइ। के तपाईँ वास्ता गर्नुहुन्न? तर यो प्रश्न के जायज थियो त? के साँच्चै परमेश्वरले वास्ता गर्नुहुन्न? के साँच्चै येशू ख्रीष्टले ती चेलाहरूको वास्ता गर्नुभएको थिएन? येशू ख्रीष्टले वास्ता नगर्नु भएको हो कि चेलाहरूको बुझाइ गलत हो? परमेश्वरले वास्ता नगर्नु भएको हो कि हाम्रो बुझाइ गलत हो? हेर्नुहोस् है, म तपाईँलाई देखाउन चाहन्छु। हेर्नुहोस् 35 पदमा, अनि त्यही दिन साँझ परेपछि उहाँले तिनीहरूलाई भन्नुभयो। हेर्नुहोस् है, ध्यान दिएर 35 पदमा येशूले चेलाहरूलाई भन्नुभयो। के भन्नुभयो? लौ, अब शब्दलाई हेरौँ, शब्द विश्लेषण गरौँ, चिरफार गरौँ, महत्त्वपूर्ण छ। लौ, अनि त्यसपछि के लेखा छ भन्नुहोस् त, हेर्नुहोस् त। लौ म हो, लौ म पारिपट्टि जान्छु। होइन, लौ हामी पारिपट्टि जाउँ। हामी भन्ने शब्द मैले यहाँ गोलो लागेको चिन्ह, तपाईँले गोलो लाउनुहोस्। हामी प्रभुले त्यो ढुङ्गाको यात्रा सुरु हुँदाखेरि नै भनिसक्नु भएको थियो, लौ हामी पारिपट्टि जाउँ। त्यसको अर्थ के हो? हामी सबै पारिपट्टि पुग्नेछौँ। त किन चेलाहरू डराइरहेका छन्? डुब्छौँ, मर्छौँ। प्रभुले प्रतिज्ञा दिइसक्नु भएको छ, उहाँको योजना प्रष्ट उहाँले दिइसक्नु भएको छ, भनिसक्नु भएको छ, हामी पारिपट्टि। म एक्लै होइन, चेलाहरू मर्ने थिएनन्, चेलाहरू मर्नेवाला थिएनन्। अनावश्यक रूपमा आत्तिएका थिए, अनावश्यक रूपमा चिन्तित थिए, किनभने प्रभुले पहिल्यै भनिसक्नु भएको थियो यात्रा सुरु हुन अगाडि नै, हामी पारिपट्टि जाउँ। तर चेलाहरू सोचिरहेको थिए मानव उनीहरू सब मर्दैछन् बाटैमा, अनि येशू ख्रीष्ट मात्रै जीवित बन्नुहुन्छ, येशू ख्रीष्ट मात्रै बाँकी रहेर पारिपट्टि पुग्ने जस्तो होइन। उहाँले भन्नुभएको थियो हामी पारिपट्टि जाउँ। उहाँको प्रतिज्ञा, उहाँको बाचा, उहाँको योजना, उद्देश्यलाई उनीहरूले बुझेनन् अनि गलत बुझाइराखे। अनि सोचे अब हामी मर्ने रहेछौँ, अब सोचे अब खोइ प्रभु वास्ता नगर्नु हुने रहेछ। जबकि प्रभुले प्रष्ट पारिसक्नु भएको थियो हामी पारिपट्टि जाउँ। मतलब यसको अर्थ हामी सबै पारिपट्टि पुग्नेछौँ। यसरी धेरै पटक समस्या के रहेछ त हाम्रो जीवनमा? परमेश्वरको बाचा, परमेश्वरको प्रतिज्ञा, उहाँको उद्देश्यलाई हामी बिर्सन्छौँ जब समस्याहरू आउँछन्, बाधाहरू आउँछन्, अनि हामी परमेश्वरलाई दोष दिन्छौँ, अविश्वास गर्छौँ, गलत बुझाइ राख्छौँ। चेलाहरूले त्यो शब्दलाई यदि याद गरेको भए, के यसले भन्नुभएको थियो केही मिनेट अगाडि मात्रै यो यात्रा, ढुङ्गाको यात्रा सुरु गर्न अगाडि के उहाँले भन्नुभएको थियो हामी पारिपट्टि जाउँ। अनि उनीहरूले बुझ्नु पर्थ्यो हामी सबै चेलाहरू पनि पुग्नेछौँ पारिपट्टि, हामी आत्तिनु पर्दैन। हामी भन्नुभएको छ उहाँले, हामी पारिपट्टि जाउँ। तर त्यो उनीहरूले बिर्से। जब ती ठुला आँधी बेरी बतास आए, समस्याको कारणले गर्दा तुरुन्तै उनीहरूले बिर्सिहाले। बाधाको कारणले गर्दा बाचालाई उनीहरूले बिर्से। त्यो महत्त्वपूर्ण पोइन्ट तपाईँले टिप्नुहोस्, याद गर्नुहोस्। कहिले पनि तपाईँ र मेरो जीवनमा आउने बाधाहरूले परमेश्वरको बाचाहरूलाई नछेकोस्, नरोकोस्, नबिर्साओस्। हाम्रो समस्या धेरैपल्ट यही हुन्छ, मेरो समस्या, हामी सबैको समस्या। जब बाधाहरू आउँछन् हामी बाचालाई बिर्सन्छौँ, उहाँको वचनलाई बिर्सन्छौँ, अनि अविश्वास पैदा हुँदछ, हामी आत्तिन्छौँ, चिन्तिन्छौँ, हामी नष्ट हुने रहेछौँ। प्रभु खोइ तपाईँले काम गर्नु भएको, खोइ तपाईँको वास्ता, यतिसम्म कि हामी उहाँलाई दोष दिन्छौँ, खोइ प्रभुले वास्ता गर्नुहुन्न रहेछ। जब यो समस्या हामीमा छ, के आज तपाईँको जीवनमा आएको बाधाहरूले परमेश्वरको बाचालाई बिर्साएको छ कि बाचाहरूलाई छेकेको छ कि? उहाँले भन्नुभएको थियो हामी पारिपट्टि जाउँ। उनीहरू त्यो बाचामा, त्यो वचनमा ढुक्क हुन आवश्यक थियो। हामी पुग्नेछौँ पारि, उहाँले हामी पारिपट्टि जाउँ भन्नुभएको छ नि त। चाहे आँधी बेरी आओस्, चाहे जेसुकै आओस्, प्रभुले भनेको वचन पुरा हुन्छ नि त।
हो त्यो प्रकारको विश्वासको आज खाँचो छ। महामारी आओस्, अनिकाल आओस्, विभिन्न घटिकमी आओस्, प्रभुले भन्नुभएको सबै कुरा मिलेर भएर उत्पन्न हुन्छ। त्यो बाचा पुरा भएरै छाड्छ नि त। बाधाहरूको कारणले गर्दा बाचालाई नबिर्सौँ। बाधाहरूले बाचालाई रोक्न सक्दैन। परमेश्वरको बाचा अकाट्य छ, पुरा भएरै छाड्छ। अनि हेर्नुहोस् यहाँ हामी देख्छौँ 39 पदमा, अनि उहाँ उठ्नुभयो र बतासलाई हकार्नु भने समुद्रले भन्नुभयो चुप लाग, शान्त हो। अनि बतास थामियो र एकदमै शान्त भयो। परमेश्वर सामर्थ्य थियो, यीशु ख्रीष्टमा सामर्थ्य थियो। त्यहाँदेखि फेरि बतासलाई पनि उहाँले शान्त पारिदिनु भयो। विश्वासको जाँच थियो चेलाहरूको लागि। अनि 40 मा उहाँले भन्नुहुन्छ हेर्नुहोस्, अनि उहाँले तिनीहरूलाई भन्नुभयो तिमीहरू किन यसरी डराउँछौ? उनीहरू डराइरहेका थिए, आत्तिरहेका थिए। किन उनीहरू डराएका थिए थाहा छ? अनि प्रभु आफूले उत्तर दिनुहुन्छ तिमीहरूसँग विश्वास छैन। 40 पदमा अविश्वासको कारणले उनीहरू डराइरहेका थिए, विश्वासको कमीले उनीहरू डराइरहेका थिए। के आज तपाईँको जीवनमा विश्वासको कमी छ? बाधाहरूको कारणले गर्दा हामी बाचालाई बिर्सन्छौँ, अनि बाचालाई बिर्सदा हामी विश्वासलाई त्याग्दछौँ। त्यो तीनटा बला हामी याद गरौँ न, होइन? बाधा, बाचा, विश्वास। बाधा आउँछ, बाधालाई हामी हेर्छौँ, त्यसमा हामी ध्यान दिन्छौँ, अनि बाधाले गर्दा बाचालाई बिर्सन्छौँ, प्रभुको बाचालाई, प्रतिज्ञालाई। त्यसो हो भने विश्वास हाम्रो कम हुन्छ, अविश्वासमा अघि बढ्छौँ। अनि अविश्वासको कारणले गर्दा हामी अब के हुन्छौँ? भयभीत हुन्छौँ, डराउँछौँ। अनि यहाँ त्यही हो, बाधा आयो, ठुल्ठुलो आँधी बेधी चाहिँ त्यो डरलाग्दो परिस्थिति आयो, अनि उनीहरूले भनेको बाचालाई बिर्से। फलस्वरूप विश्वास उनीहरूको कम भयो, विश्वास थिएन। प्रभुले भन्नुभयो तिमीसँग विश्वास छैन। अनि विश्वास नभएको कारणले गर्दा उनीहरू भयभीत भए, डराउन थाले, विचलित भए। अर्को ब पनि थपिदिउँ, 4वटा ब बनाइदिउँ है। बाधा, बाचा, विश्वास, विचलित। त्यसरी हामी किन विचलित हुन्छौँ त? हामी पछाडि आउँ त, विश्वासको कमी छ। अझै पछाडि आउँ किनभने हामीले बाचालाई बिर्सेका छौँ। अझै आउँ किनभने बाधा हामीलाई ठुलो भएको छ। बाधालाई हामीले ध्यान दिउँ बाचालाई भन्दा। प्रभुले भन्नुहुन्छ तिमीहरूसँग विश्वास छैन। कसरी यो हुन सक्छ? यतिका समयसँग म तिमीहरूको साथमा छु, तिमीले मेरो वचन सुनेका छौ, मेरो कार्यहरू देखेका छौ, अझै पनि तिमीहरूमा विश्वास छैन, कसरी? के यो प्रश्न आज प्रभुले तपाईँलाई सोध्दै हुनुहुन्छ, मलाई सोध्दै हुनुहुन्छ? यति समयसँग तिमीले वचन सुनेका छौ, यति समय क्रिस्चियन तिमी भएका छौ, तर अझै पनि तिम्रो विश्वासमा कमी छ, कसरी? के तपाईँ आज विश्वासमा बलियो हुनुहुन्छ, स्थिर हुनुहुन्छ? जसोसुकै बाधा किन नआओस्, प्रभुको वचनमा बाचामा खडा हौँ, विश्वासमा बलियो हौँ, विचलित हुनु पर्दैन। किन डराउँछौ? डर र विश्वास, हेर्नुहोस् है, डर र विश्वास सँगै कहिले रहन सक्दैन। विचलित हुने कुरा र विश्वासमा स्थिर हुने कुरा कहिल्यै सँगै हुने कुरा आउँदैन। या त विश्वास छ, डर छैन, विचलित हुने कार्य छैन, या त विचलित हुने कुरा, डर छ, विश्वास छैन। दुईटामा एउटा। विश्वास र डर सँगै हुन सक्दैन। या तपाईँ र प्रभुको वचनमाथि विश्वास गर्दै डरमाथि विजय पाउँदछौँ, या त प्रभुको वचनलाई बिर्सन्छौँ, अविश्वास गर्छौँ, डर हावी हुँदछ। किन डराउँछौँ? चेला डराएका थिए, आत्तिएका थिए, किनभने उनले बिर्से प्रभुको बाचालाई, वचनलाई, विश्वास थिएन। अनि हामी देख्छौँ 41 पद, अब छक्लाग्दो कुरा हेर्नु चाहिँ 41 पदमा, मर्कुस 7:41, अनि तिनीहरू साह्रै डराए। अब एकछिन विचार गर्नुहोस्, डराए? किन डराए? आँधी बेधी हुरी बतास त रोकिसक्या होइन र? 39 पदमै प्रभुले शान्त पारिसक्नु भयो त। बतास थामियो, सबै शान्त भयो, एकदमै शान्त भनेको छ। तर 41 पदमा भनेको छ तिनीहरू साह्रै डराए। किन डराए उनीहरू? केसँग डराउँदैछन्? अघि त हुरी बताससँग डराएको थियो, अब हेर्नुहोस् है 41 पद, अनि तिनीहरू साह्रै डराएर आपसमा भने यहाँ त कस्ता किसिमका मानिसहरू डराएछ। बतास र समुद्रले पनि यहाँको आज्ञा पालन गर्दा रहेछन्। अब हुरी बताससँग होइन, येशू ख्रीष्टसँग उनीहरू डराइरहेका छन्। उहाँ कस्तो खालको मानिस हो, अझै प्रभुको विषयमा राम्रोसँग बुझेका छैनन्। परिस्थितिसँग होइन, परमेश्वरसँग डराउँदैछन्। र त्यो ठिक हो, वास्तवमा उचित हो।
तपाईँ र म परिस्थितिसँग किन डराउने? परिस्थितिको भयमा होइन, प्रभुको भयमा जिउनु बुद्धिमानी हो, त्यो उचित हो। किनभने उनले सोचे ओहो कस्तो महान व्यक्ति उहाँ, कति महान अद्भुत परमेश्वर। उनीहरूले भने कस्ता किसिमका मानिस उहाँ, कि आँधी बेरी हुरी बतासले पनि उहाँको कुरा सुन्दछ। अनि शान्त रहो भन्नुहुन्छ, तुरुन्तै शान्त हुन्छ। छक्क परे, ओहो त्यत्रो डरलाग्दो आँधी बेरी हुरी बतासलाई शान्त पार्न सक्ने परमेश्वर, सक्ने व्यक्तिले झन् ओहो के गर्न सक्नुहुन्छ होला अरू है, उहाँसँग डराए। साँच्चै आज हामी परिस्थितिको भयमा जिरहेका छौँ कि परमेश्वरको भयमा जिरहेका छौँ? परिस्थितिहरू त उहाँको हातमा छ नि, होइन र? परिस्थिति उहाँले नियन्त्रण गर्नुहुन्छ, उहाँको अधीनमा सबै कुराहरू छन्। परिस्थितिको भयमा होइन, परमेश्वरको भयमा जिउनु बुद्धिमानी हो। परिस्थितिलाई नियन्त्रण गर्ने परमेश्वरको भयमा जिउनु असल हो। उहाँ डराए। त्यसरी हामी देख्छौँ कि अर्को कुरा हामी यहाँ देख्छौँ, परीक्षाहरू सजिलो हुँदैन। उनीहरू परीक्षा भएर गए चेलारेको हिसाबले आत्तिनु पर्ने अवस्था, भयानक अवस्था। तर त्यो परीक्षा सजिलो त थिएन, तर त्यो परीक्षाको घडीमा नै उनीहरूले परमेश्वरको विषयमा, येशू ख्रीष्टको विषयमा थप कुरा सिक्न पाए, थप प्रभुलाई चिन्न पाए, उहाँको ज्ञानमा बढ्न पाए। उनीहरूले त्यस दिन सिके कि परमेश्वर येशू ख्रीष्टले आधी बेरी हुरी बसाएर पनि शान्त पार्न सक्नुहुन्छ। हामीलाई उत्साह छ। परीक्षाहरू सजिलो हुँदैनन्, परीक्षाको घडी कठिन, चुनौतीपूर्ण, सङ्कटपूर्ण हुँदछ। त्यसमा हामी स्थिर हौँ र परीक्षाहरू बिचमा हामी थप प्रभुको विषयमा सिक्छौँ। र परीक्षाहरू भनेको चाहिँ हाम्रो लागि एउटा सिक्ने घडी, सिक्ने परिस्थिति रहेछ। त्यो चेलाले अझै जाने, सिके। र साँच्चै परीक्षाहरूमा नै हो प्रभुको महानतालाई, उहाँको महिमालाई, उहाँको कार्यलाई हामी झन् नजिकबाट देख्छौँ, झन् उहाँको ज्ञानमा बढ्दै जान्छौँ। तपाईँले अनुभव गर्नुभयो होला धेरै पटक, जब तपाईँ कठिन अवस्थामा परीक्षा हुनुहुन्थ्यो, तपाईँले प्रभुलाई पुकार्नुभयो अनि प्रभुले नसोचेको तरिकाले, अचम्म तरिकाले विजय दिनुभयो, काम गर्नुभयो। अनि तपाईँले भन्नु ओहो प्रभु धन्यवाद। अझै तपाईँले प्रभुको सामर्थ्य देख्नुभयो नि, अझै तपाईँले प्रभुको महानता देख्नुभयो नि, अझै तपाईँ प्रभुको नजिक ज्ञानमा बढ्नुभयो। परीक्षाहरूबाट हामी खारिएर सुन्दै हुँदै जान्छौँ, अझै निखारिँदै जान्छौँ भने त्यही हो। त्यसैले परीक्षाहरू, परिस्थितिहरू, कठिनाइहरूमा तपाईँ र मेरो व्यवहार, विचार कस्तो हुनुपर्ने रहेछ? राजु मर्कुस 4 अध्याय 35-41 खण्डबाट हामी महत्त्वपूर्ण पाठहरूलाई सिकौँ, विचार गरौँ। र त्यही उत्साह दिन चाहन्छु तपाईँलाई। कहिले पनि बाधाहरूले, परिस्थितिको बाधाहरूले परमेश्वरको बाचालाई नछेकोस्, नरोकोस्। चेलाहरू जस्तो हामी नबनौँ। हामी नष्ट भइरहेछ प्रभु, हामी त मर्न लाग्यौँ, के तपाईँ वास्ता गर्नुहुन्न? खोइ तपाईँको वास्ता, खोइ तपाईँको सहायता, खोइ तपाईँ कहाँ हुनुहुन्छ प्रभु? खोइ त तपाईँ खोइ प्रबन्ध गर्नुहुन्छ भन्नुभयो, खोइ त प्रबन्ध, सहायता गर्नुहुन्छ भने खोइ सहायता। त्यसरी हामी बाधाहरूद्वारा हामी चाहिँ बन्धनमा पर्न अगाडि परमेश्वरको बाचालाई हामी नबिर्सौँ। परिस्थितिको बाधाहरूले परमेश्वरको बाचालाई नबिर्साओस्। बिर्सन्छौँ भने धेरै पटक त्यो हुन्छ, कठिन बाधाहरूको कारणले गर्दा हामी परमेश्वरको बाचालाई बिर्सन्छौँ। फलस्वरूप विश्वास हुँदैन, फलस्वरूप विचलित हुन्छौँ। तर त्यसको सट्टा बाधाहरू बिर्स्न प्रभुको वचन हामीसँग छ, बाचा छ, प्रतिज्ञा छ। यसमा स्थिर रहौँ, खडा हौँ, नबिर्सौँ, विश्वासमा बलियौँ, विचलित होइन, हामी विजय हुनेछौँ। यो उत्साह दिन चाहन्छु आज यस वचनबाट। र आज हामी जस्तो परिस्थितिमा छौँ, नात्यौँ, प्रभुलाई हेरौँ, विश्वास साथ विजयमा अघि बढौँ।